नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। नेपालको साहित्यिक आकाशमा नारी हस्ताक्षरहरूको नाम दुई हातको औँलाहरूमा गर्न सकिन्छ। झन् प्रवासमा रहेर निरन्तर रूपमा साहित्य सृजना गर्ने नारीहरूको नाम एक हातको औँलामा गर्न सकिन्छ। र त्यसमा पनि नेपालको सम्मानित साहित्यिक पुरस्कार प्राप्त गर्ने नारीको नाम एक वा दुई औँलामा गर्न सकिन्छ। र तिनैमध्येकी एक हुनुहुन्छ साहित्यकार नीलम कार्की निहारिका। आजको कार्यक्रममा उनै नारी हस्ताक्षरलाई निम्त्याएको छु र सोध्न चाहन्छु, प्रवासमा बसेर पनि साहित्य सृजनामा यति तल्लीन कसरी हुन सकिन्छ? तपाईँको चिरहरण उपन्यास जो अहिले चर्चाको शिखरमा पुगेको छ, त्यसको लेखनमा यहाँले के कस्ता कठिनाइहरू भोग्नु पर्यो र विदेशमा नेपाली साहित्यलाई कुन रूपमा लिइन्छ र त्यसको विकासका लागि के कस्ता कार्यक्रमहरू हुने गर्छन्? स्वागत गरौँ सुमनसँग साहित्यकार नीलम कार्की निहारिका। हजुर सर, नमस्कार, अनि सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार भन्न चाहन्छु। नीलमजी, हजुर, कहाँबाट सुरु गरौँ? तपाईँ नर्स, तपाईँ प्राध्यापक होइन? हजुर। त्यसपछि तपाईँ सञ्चारकर्मी। हजुर। अर्को सञ्चारकर्मीसित कुरा गर्नु बस्दा कस्तो लागिरहेछ? सञ्चारकर्मी पनि अलिकति समकालीन भएको भए त सजिलो हुन्थ्यो होला, एकदमै गाह्रो लागेको छ सरसँग बसेर यसरी कुरा गर्नु पाउँदा, र सौभाग्यको रूपमा पनि लिएको छु मैले यसलाई। अप्ठ्यारो मान्नु पर्दैन, म तपाईँलाई सकेसम्म हामी सरल रूपमा कुरा गर्नेछौँ। अपेक्षा गर्छु म पनि। मैले सुरुमै भने कि चाहिँ तपाईँ विदेशमा बस्नुहुन्छ, अमेरिकाको नर्थ क्यारोलाइनामा 9-10 वर्षदेखि। विदेशमा बसेर साहित्य सृजनामा समय कसरी निकाल्नुहुन्छ? पहिलो प्रश्न। समय भन्ने कुरा मनसँग सम्बन्धित छ जस्तो लाग्छ मलाई, अप्ठ्यारो छ। तर मेरो आफ्नो सन्दर्भमा कुरा गर्ने हो भने म समग्र व्यक्तित्वको भन्दा पनि म आफ्नो कुरा गर्दा मलाई अलिकति सजिलो अहिले लेख्नको लागि नेपालमा भन्दा पनि बाहिर सजिलो छ, किनभने म अहिले अरू पेसासँग सम्बद्ध छैन, त्यस कारणले गर्दा लेखनको लागि मैले समय जुटाउन पाएको छु। रातको 12 बजे उठेर हजुर चिरहरण लेख्न बस्नुहुन्थ्यो? हजुर। बिहान कति बजीसम्म लेख्नुहुन्थ्यो? मैले रातको 12 बजे पहिलो निद्रा खुलिसकेपछि, एकपटक सुतेर निद्रा खुलिसकेपछि लेख्न बस्ने, र पछि फेरि म पछिल्लो प्रहरमा सुत्ने हुँदा म चाहिँ 4-5 बजेसम्म लेख्ने हो। कति वर्ष लाग्यो यो उपन्यास पूर्ण रूपमा 526 पृष्ठको उपन्यास तयार गर्न? पृष्ठभूमिकै कुरा गर्ने हो भने मैले यसलाई लेख्न चाहेको धेरै अगाडि हो, तर म यहाँ विभिन्न पेसासँग सरले भनिसक्नु भएको छ, म नर्सिङ पेसासँग, प्राध्यापनसँग अथवा सञ्चारसँग पनि सम्बद्ध थिएँ, त्यसले गर्दा मलाई यहाँ समय जुटाउन एकदमै गाह्रो भएको थियो। मैले किनभने यो लेख्न सुरुमा आफूले अध्ययन गर्नुपर्ने हुन्थ्यो, मैले अध्ययन गर्नको लागि म आफ्नै औपचारिक अध्ययनको क्रममा पनि थिएँ, त्यसले गर्दाखेरि मलाई गाह्रो थियो। र पृष्ठभूमि तयार हुँदै हुँदै जाँदा मैले यसलाई फेरि अध्ययन गर्नको लागि केही समय लगाएर म कलम उठाइसकेपछि भने मैले 2 वर्षमा लेखिसकेँ। भनेपछि तयारी सहित, अध्ययन रिसर्च सहित गर्दाखेरि 5-6 वर्षको लाग्यो यहाँको परिश्रम? हजुर, यसमा पर्यो, धैर्य चाहिँदो रहेछ होइन साहित्य सृजनाको लागि? एकदमै हो, एकदमै। धेरैमा त्यो धैर्य हुँदैन। हजुर, त्यो आफ्नो समयको कुराले गर्दा पनि हो। कतिलाई के लाग्छ भने म समयभन्दा म पछि पर्छु कि भन्ने डर पनि हुन्छ, र कतिजनाको मैले के देख्छु भने अझै पनि सरको कार्यक्रम छ नि सुमनसँग, यो सरको प्रतिस्पर्धा, यो मीडियामा प्रतिस्पर्धा सर आफैसँग हो, अर्को व्यक्तिसँग पक्कै पनि सरको प्रतिस्पर्धा हुँदैन। त्यस्तै साहित्यमा पनि म मेरो प्रतिस्पर्धी हो भन्ने सोचिन्छ भने त्यो सबैमा धैर्यता हुन्छ भन्ने लाग्छ, तर मलाई कसैले जित्छ कि भनेर डराउने हो भने धैर्यता हुँदैन। होइन, मैले किनकि मैले पनि धेरै देखेको छु विदेशमा होइन, कि चाहिँ मानिसहरू भन्छन् समय नै छैन केही गर्नको लागि, मैले त्यो जान्न चाहेको, र म कहिलेकाहीँ देख्छु
बसन्त चौधरी जस्ता मानिस हैन अब वहाँको जति व्यस्त को होला हजुर कर्ण शाक्य जस्ता मानिस हजुर वहाँ जति व्यस्त को होला तर वहाँहरु निरन्तर लेखिरहनु भएको छ हजुर हैन तपाईं अमेरिकामा बस्नुहुन्छ तपाईं पनि व्यस्त नै हुनु होला परिवार होला तै पनि यो जुन टाइम नै हुँदैन भन्ने एउटा थेगो छ नि केही गर्न चाहना भयो भने केले नि छेक्दैन हैन त छेक्दैन तर त्यही हो कि छोटो समयमा सकिने लामो समय लाग्न सक्छ तर पूरा विराम चाहिँ लाग्दैन अच्छा हजुर र त्यही तपाईको धैर्यको फलस्वरूप हजुर आज तपाईले यस वर्ष खेमलाल हरिकला समाज कल्याण परिषद द्वारा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कार प्राप्त गर्नुभयो हजुर त्यो पनि साथमा हुनुहुन्थ्यो अर्का पुरस्कृत व्यक्तित्व जसले चाहिँ पद्मश्री सम्मान हैन पाउनुभयो बैरागी काइला हजुर कस्तो लाग्यो तपाईलाई अमेरिकाबाट आएर त्यो पुरस्कार ग्रहण गर्दाको क्षण तपाईको मनमा के बगिराथ्यो सबभन्दा पहिला त अब जब यसको घोषणा भयो बैरागी काइला दाजु जसलाई मैले आफ्नो अध्ययनको क्रममा स्नातकोत्तरमा पढेको व्यक्तित्व र म जन्मिएको वर्ष 2031 साल उहाँको चाहिँ पहिलो कविता कृति प्रकाशित भएको थियो उहाँसँग त्यसरी एउटै मञ्चमा बस्न पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो त्यसकारणले गर्दा नै यो त्यसमा म अलिकति के जोड्न चाहन्छु भने म पुरस्कार लिनको लागि नै म अमेरिकाबाट यहाँ आएको हो र साहित्यलाई माया गरेर यसरी पुरस्कार यस्ता आफ्नो जन्मभूमिको नाममा पुरस्कार स्थापना गर्नुभएको हो जीवलामी छाने ज्यूले र यसरी स्थापना गरेको पुरस्कार साहित्यलाई यति धेरै स्नेह गरेको पुरस्कारलाई पुरस्कृत भइसकेपछि म त्यो पुरस्कार लिन जानै पर्छ भन्ने मलाई अठोट लिएँ र त्यो पुरस्कार लिन आएँ र त्यहाँ बसिरहँदाखेरि मलाई लाग्यो पक्कै पनि काम गर्दै जाँदाखेरि नेपालभन्दा बाहिर बसेर काम गर्दा पनि नेपालले सम्मान गर्ने रहेछ भन्ने हिसाबले खुसी पनि लाग्यो र त्यही मञ्चबाट हजुर तपाईँले अब मदन पुरस्कार जगदम्बा श्री जत्तिकै पुरस्कार राशि भएको 2,00,000 रुपियाँको पुरस्कार हजुर हैन आफ्नो गाउँको विद्यालयलाई हजुर हस्तान्तरण गर्नुभयो हजुर यसमा म अलिकति फेरि जोड्न चाहेँ यो पुरस्कार जब म यो पुरस्कार घोषणा भएको थियो त्योभन्दा केही समय अगाडि मेरो सासू आमा दिगम्बत हुनुभयो र उहाँ चाहिँ पढ्नु लेख्नु भएको जान्नुहुन्थेन उहाँले टेलिफोन नम्बर पनि हान्न जान्नुहुन्थेन र उहाँले यो किताबको सन्दर्भमा मैले अमेरिकाबाट उहाँलाई फोन गर्दा उहाँले भन्नुभएको थियो मैले यो किताब प्रकाशन भएको कुरा मैले मेरो आमालाई पनि भनेको थिएन मैले घरमा पनि भनेको थिएन किनभने म आउँदै थिएँ जुन महिनामा म आउँदै थिएँ त्यस कारणले गर्दा म आइसकेपछि नै उहाँहरूलाई एकैचोटि भन्नेछु भन्ने सोचेर मैले भनेको थिएन प्रकाशकसँगबाट पनि त्यस प्रकारको कुरा भएको थियो र मैले पछि फोन गर्दाखेरि आमाले नै भन्नुभयो मेरो सासू आमाले तिम्रो त राम्रो किताब आएको छ अरे म त पढ्न लेख्न नसक्ने मान्छे कम्प्युटरमा हेरेर कुरा गर्छन् तिमी कुलको कीर्ति राख्नु भनेर भन्नुभएको थियो र म त्यसरी 7 दिनको दिनमा हामी आशिष बाँडेर बसिरहेको अवस्थामा मदन पुरस्कारको पनि 7 वटा किताब मध्येमा यो छनौटमा पर्यो र त्यसपछि पद्मश्रीको 5 वटामा छनौटमा पर्यो र पछि त पद्मश्रीबाट पुरस्कृत पनि भयो र मैले सोचेँ यो पुरस्कार राशि अब माटोको सम्मानमा उहाँले स्थापना गर्नुभएको त्यस कारणले मैले यो राशिलाई मैले कतै प्रयोग गर्नुभन्दा कतै लिएर राख्नुभन्दा अथवा मैले केही किन्नुभन्दा उपयुक्त चाहिँ के होला भन्दा मैले मेरो सासूआमा रहनुभएको गाउँ अथवा मेरो श्रीमानले पनि गाउँको स्कुलमा पढ्नुभएको यो समय चाहिँ मैले यो पुरस्कार एउटा अक्षय कोषको रूपमा राखेर मैले त्यसको राशिले चाहिँ मैले बच्चाहरूलाई चाहिँ दिन्छु भन्ने हिसाबले मैले अठोट गरेँ र त्यो मैले पैसा पनि अहिले त्यसको प्रोसेसको रूपमा मैले ससुरा बुवालाई हिजो मात्रै हस्तान्तरण गरेर आएँ त्यो कहाँको विद्यालय कुन जिल्ला कुन विद्यालय मैले मेरो श्रीमानलाई श्रीमानको बाबा ससुरा बुवालाई विद्यालयमा चाहिँ सम्पर्क गर्नुहोस् भनेर अनुरोध गरेको छु उहाँले सायद सम्पर्क पनि गरिसक्नु भयो होला आज त्यो विद्यालय पाल्पाको कुसुम खोला भन्ने ठाउँमा भवानी माध्यमिक विद्यालय छ योभन्दा अगाडि पनि हामीले सासु आमा बुवाको नाउँमा स्कुलसँग जोडेर विभीषण मान भवानी भनेर सानो राशिको अर्को पनि हामीले पहिले राखिदिएका थियौँ र त्यसलाई चाहिँ हामीले फेरि निरन्तरता दियौँ जे होस् त्यो हृदय हजुर चाहिँदो रहेछ हजुर जुन तपाईँले एउटा देखाउनु भयो एउटा उदाहरण दिनुभयो हजुर तपाईँ पनि पाल्पामै जन्मिनु भयो हजुर हो होइन एउटा गाउँबाट हजुर होइन बाल्यकालमा आमाले महाभारतको कथा सुनाउँदा सुनाउँदै तपाईँले महाभारतप्रति आकर्षण भएर चिरहरण लेख्नुभयो हो एउटा नारीमाथि केन्द्रित भएर
एउटा चाहिँ द्वापर युगको कथालाई चाहिँ आधुनिक युगमा नारी कलम नारी हस्ताक्षरले लेख्न खोज्नु भयो। पुरुषको आँखाले लेख्न सकिँदैन थियो, सकिन्छ पुरुषको आँखाले। त्यहाँ मैले दुईवटा पाटो हेरेँ। मैले जब लेख्छु भनेर सुरु गरिसकेपछि पनि वर्तमान देशको अवस्था हेर्दाखेरि देशको राज्य सत्ता जो चाहिँ आसीनहरू हुनुहुन्छ आसीन हुनुहुन्थ्यो अथवा हुनुहुन्छ भनौँ, त्यसमा हेर्दाखेरि अलिकति महाभारतकै कथासँग मिल्दोजुल्दो पनि छ। कतिपय समयमा धृतराष्ट्र उच्च आसनमा बसेको अवस्था हाम्रो देशमा पनि छ। त्यस कारणले गर्दाखेरि शकुनीको चालबाट राज्य सञ्चालन भइरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि मैले कुन पाटोलाई लिगौँ त भनेर म एकदमै दुसादमा थिएँ। मैले कुन पात्रलाई अगाडि सारौँ भनेर पछि हेर्दाखेरि मैले महाभारतको पनि चार पुस्ता पात्रलाई सत्यवतीदेखि लिएर द्रौपदीसम्मको पात्रलाई हिँडाल्दाखेरि तिनीहरू बाँचेको समाजमा चाहिँ सँगसँगै अरू कुराहरू पनि आउँछन्, पुरुष पात्र पनि आउँछन् भन्ने हिसाबले मैले केन्द्रीय पात्रको रूपमा महिला पात्रलाई उपस्थित गरेको हुँ। र यसमा चाहिँ मैले सम्पूर्ण पात्रहरू मुख्य पात्रको रूपमा चाहिँ महिला पात्र भए तापनि अरूका कथाहरू पनि सँगसँगै जोडेर आएका छन् तर यो उपन्यास त एउटा पौराणिक कथामा आधारित भयो नि, हजुर होइन? त्यो कथा त तपाईँको सृजना होइन नि, होइन, शब्द मात्रै तपाईँको भयो। हजुर, शब्द मेरो हो तर त्यसमा चाहिँ वर्तमान छ। हजुर, त्यो कथामा कथा त्यसमा भए तापनि त्यो सबै कथाहरू लेखिएका नलेखेका कथाहरू त्यसमा छन्। त्यसमा चाहिँ मैले वर्तमान त्यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो महाभारतको कथामा अथवा चिरहरणमा छर्लङ्ग रूपमा वर्तमान देख्नुहुन्छ, वर्तमानका द्रौपदी देख्नुहुन्छ, वर्तमानका कुन्ती देख्नुहुन्छ, सत्यवती पनि देख्नुहुन्छ। वर्तमानमा पनि बेचिएका छन्, बेचिएका छन् नारी, बेचिएका छन् शरीरहरू। हजुर, अब सत्यवतीको कुरा गर्ने भने उनले पराशरजीसँग चाहिँ सम्झौताको समागम गर्नु परेको थियो। आजका महिलाहरूले आफ्नो गर्व बेचिरहेका छन् भन्नुभएको छ नि कतै कतै। हजुर, कि चाहिँ नारी भनेको एउटा खेत होइन, जहाँ चाहिँ पुरुषले खेती गर्छ। त्यो मैले भन्नुभन्दा पनि त्यो समयले भनेको छ, जहाँ खेती गर्छ जसले खेतमा चाहिँ बाली उमार्छ उसको बाली हुन्छ। त्यसैले त आज पनि त नागरिकता दिएको बेलामा पुरुषको नामबाट नागरिकता दिएको छ, अलिकति केही परिवर्तन हुन खोज्दैछ, तर पनि त्यो खेती आज पनि पुरुषले गरेको छ। आमाले चाहिँ मेरो बच्चा भन्नुपर्ने अवस्था छैन, अहिले पनि मैले सुन्दैछु होइन, अब आमाको नामबाट नागरिकता लिँदाखेरि यदि बाबा पनि शरीर भएको अवस्थामा चाहिँ नाम लेखिन्छ भनिन्छ, तर यदि छैन भने बाउ पत्ता नलागेको भनेर लेखिन्छ अरे। भनेपछि आज पनि खेती गरिराखेको छ पुरुष, खेती होइन, वीर्य दानको हजुर अभिमानमा बाँचिरहेछ पुरुष। हजुर, हो त्यतिको भारो अलिकति त्यो पक्षलाई हेर्दा, त्यो कथाको पक्षलाई हेर्दा त्यति मात्रै अभिमानमा पुरुष बाँचेको छन् म भन्न सक्दिनँ, तर जुन सन्तानप्रतिको उनीहरूको चाहिँ हस्तक्षेप छ त्यो हेर्दाखेरि चाहिँ वीर्यदानको अभिमान हो भन्छु म त्यो हस्तक्षेपलाई। एकपछि अर्को त्यो पढ्दै जाँदाखेरि यस्तो लाग्छ कि चाहिँ नारी एउटा वस्तु त्यो जमानामा, यो जमानामा पनि तपाईँ त्यही देख्नुहुन्छ कतिपय अवस्थामा, सबै अवस्थामा भन्नु मिल्दैन तर कतिपय अवस्थामा वस्तुकै रूपमा प्रयोग भएका छन्। यो परिवर्तन यतिका वर्षसम्म नहुनु पुरुषको सोचमा खास गरी भन्नु के कारण होला त? मैले यहाँनिर भन्नुपर्दा फेरि अर्को कुरा, पुरुष मात्रै होइन हामी महिलामा पनि परिवर्तन आउन सकेको छैन, हामी त्यो संस्कारमा हुर्क्यौँ, त्यस कारणले गर्दा अझै सोचमा परिवर्तन त पुरुषको साथसाथै हामी म सम्पूर्ण रूपमा पुरुषलाई दोषी देखाउन पनि दोषी भन्न पनि चाहन्न, त्यो परिवर्तन ममा पनि आउन सक्दैन। एउटा उदाहरणको रूपमा म भन्छु, योभन्दा धेरैचोटि यो पटक म पद्मश्री पुरस्कार ग्रहण गर्न आउँदाखेरि मेरा दुईवटा बच्चाहरूलाई मेरो श्रीमानको जिम्मामा छोडेर आएको छु। मलाई ग्लानी भएको छ, उहाँले मलाई यसरी चाहिँ पुरस्कार ग्रहण गर्न पठाउनु भयो, दुईवटा बच्चा हेर्नु भएको छ, अफिस पनि हेर्नु भएको छ, मैले त ठुलो पाप गरेँ कि अथवा चाहिँ हो म त उहाँप्रति कति ऋणी भएँ, मैले त्यसरी सोचिरहेको छु। दिनदिनै म त्यही कुरा सोच्छु, मसँग उहाँले धेरैचोटि मसँग मात्रै बच्चा छोडेर उहाँ आफ्नो कामको सिलसिलामा बाहिर जानुभएको थियो। उहाँले सोच्नुहुन्छ कि हुन्न होला कि मेरो श्रीमतीले यत्रो काम गरेको छु र म चाहिँ बाहिर निस्किन पाएको छु अथवा म श्रीमतीप्रति ऋणी छु भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न होला? म महिला सोच्छु किनभने मेरो सोचमा परिवर्तन अझै आउन सकेको छैन, मेरो सोचमा पनि आउन सकेको छैन। त्यस कारणले गर्दा त्यो चाहिँ मेरो जुन संस्कारमा हामी हुर्किएका छौँ त्यसले नै हामीलाई अगाडि बढ्नको लागि चाहिँ दिइरहेको छैन। मैले यसलाई पुरुषलाई मात्र दोषी भन्न चाहन्न। र तपाईँले त्यत्रो वर्षसम्म यो उपन्यासमा लागिरहँदाखेरि हजुर होइन
छोराले भन्थ्यो कि मिठो खाने भए बाबा आफै पकाउनुहोस् है, किनकि मम्मीलाई त फुर्सदै छैन, चिरहरूमै डुबिरहनु भएको छ। अनि त्यसपछि अर्को छोराले कागज भेट्यो भने ल मम्मी चिरहरन भनेर दिन्थ्यो नेपालीमा लेखेको। भनेपछि त्यो जुन एउटा हामी एउटा सोसाइटीमा हुर्किन्छौँ नि परिवारको साथ बिना होइन त हामीले केही गर्न सक्दैनौँ एउटा विवाहित जीवनमा। एकदमै ठुलो कुरा परिवारको सपोर्ट एकदमै ठुलो कुरा हो सर। यदि भएन भने त कसरी, अब नभएका व्यक्तिहरू पनि अझै आइराख्नु भएको छ, लेखिराख्नु भएको छ, कसरी गर्नुभएको छ त्यो कुरालाई त म सम्मानै गर्छु, कसरी गर्नुभएको म त्यो भन्न सक्दिनँ, तर परिवारको साथ बिना त धेरै नै गाह्रो हुन्छ भन्ने लाग्छ मलाई, तर म सौभाग्य मैले परिवारको साथ पाएको छु। यहाँको उपन्यास चिरहरनमा हुन त यो राम महाभारतको कथा हो होइन, तर पढ्दै जाँदाखेरि जहाँ पनि हरेक खण्ड खण्डमा के देखिन्छ भनेदेखि कि चाहिँ पहिला होइन राजाहरू भनौँ को आकर्षण होइन आफ्नो श्रीमतीपट्टि होइन पहिला बिहे गरेर ल्याइन्छन् होइन अति माया गर्छन् सुरुमा, तर जब सन्तानको कुरा आउँछ छोरा जन्माउने कुरा आउँछ र जब त्यसमा नारीहरू पछाडि पर्छन् होइन अनि त्यो मायालु श्रीमतीलाई हेर्ने दृष्टिकोण पुरुषको बदलेर जान्छ, चाहे त्यो धृतराष्ट्र होस् र पछि पनि हामीले पुरा देख्छौँ। अहिले पनि त्यही छ नि त समाजमा छैन र छ, एकदमै छ। त्यसै कारणले भन्न खोजेको महाभारतमा मैले अहिले अहिले पनि भेट्नुहुन्छ, अहिलेमा महाभारत पनि भेटिन्छ, महाभारतका कथा पनि भेटिन्छ। अहिले पनि भर्खरै मात्र दुई चार दिन अगाडिको कुरा हो, एकजना लोग्ने मान्छे पुरुषले 12-13 वर्ष वैवाहिक सम्बन्ध बिताइसकेपछि बच्चा नभएको कारणले गर्दा अर्को श्रीमती बिहे गर्नको लागि उहाँ तयार भएको मैले सुने, र त्यस्तै बिहाको कुरा म चाहिँ प्याचो बोली पनि हालेँ। यस्तो मान्छेसँग कसरी सम्मानजनक जिन्दगी बिताउन सक्छ अर्की नारीले, जब कि यो समाजमा यति बेला त विभिन्न उपायहरू छन् बच्चा जन्माउनको लागि विभिन्न, अथवा चाहिँ त्यस कारणले गर्दा त्यो समयमा नभएर आजको समयमा पनि त्यस्ता पुरुषहरू चाहिँ भेट्न सकिन्छन्। पुरुष मात्र होइन महिला पनि त्यो सोचबाट अझै पनि ग्रसित छन्। तपाईँ उपन्यासमै लेख्नुभएको छ नि होइन उमेरको हद पुरुषलाई लागू हुँदैन, त्यही त छ हाम्रो समाज हो, उमेरको हद त सिर्फ नारीलाई लागू हुन्छ महिलालाई लागू हुन्छ भनेपछि धेरै हदसम्म तपाईँले एउटा द्वापर युगको ऐना चाहिँ ल्याएर होइन आधुनिक युगमा ल्याएर चाहिँ त्यो अनुहार देखाउन खोज्नु भएको छ। मूल कुरा नै त्यही हो, त्यही होइन त हजुर, मैले बुझिछु त्यो एकदमै सरै नबुझ्ने कुरै भएन। अर्को एउटा कुरा चाहिँ के भने तपाईँलाई लाग्दैन कि चाहिँ स्रष्टाहरू त यो देशमा पनि छन् होइन, नारी हस्ताक्षरहरू पनि छन् जो चाहिँ यी लड्दै पढ्दै लेखिरहेका छन्। यो पुरस्कारको हकदार मभन्दा बढी अरू कोही हुनु पर्थ्यो कि भन्ने कहिले लाग्छ कि लाग्दैन? मभन्दा पनि चिरहरण अर्को व्यक्ति पुरस्कृत भएको होइन, यसमा कृति पुरस्कृत भएको, त्यस कारणले गर्दा 72 सालमा निस्केका कृतिहरूमा दिएको पुरस्कार हो। त्यस कारणले गर्दा अब त्यो निर्णायक मण्डलले त्यसलाई छान्नुभयो, त्यसलाई मैले स्वीकार गरेँ, र कृतिको रूपमा हेर्दाखेरि कृति पुरस्कृत हुनुलाई मैले समाजै पुरस्कृत भएको रूपमा मैले लिएको छु। त्यसमा म पुरस्कृत हुनुभन्दा पनि त्यसको कथा र त्यसको कृति पुरस्कार भएको, त्यस कारणले चिरहरण हकदार थियो भन्ने लाग्छ मलाई। र धेरै हदसम्म के भनेदेखि जुन चाहिँ यो पद्मश्री पुरस्कारमा नयाँ नियम लगाइएको छ होइन कि चाहिँ डायस्पोराका कृतिहरूलाई पनि होइन यसमा चाहिँ समावेश गरिनेछ र सायद तपाईँ नै पहिलो होइन डायस्पोराको महिला लेखिका हुनुहुन्छ जसले चाहिँ यति उच्च सम्मानको पुरस्कार चाहिँ प्राप्त गर्नुभयो 2,00,000 रुपियाँको। त्यो डायस्पोरिक कृतिहरूलाई यसरी साहित्यका प्रतिस्पर्धा नेपालकामा समावेश गर्नु ठिक हो जस्तो लाग्छ तपाईँलाई?
अब यो डायस्पोराको किताब होइन, यो नेपालकै किताब हो जस्तो लाग्छ मलाई, नेपालकै सिर्जना हो, नेपाली भाषामा लेखियो, किनभने त्यसको क्राइटेरिया चाहिँ कहाँ बसेर लेखेको भन्नुभन्दा पनि कुन भाषामा लेखिएको भन्नेले मान्यता मान्य राख्छ भन्ने लाग्छ। त्यस कारणले नेपाली भाषामा जस जुनसुकै देशको जुनसुकै कुनामा बसेर लेखेको भए तापनि नेपाली भाषामा लेखेको किताबलाई दिने पुरस्कार हो भन्ने लाग्छ। त्यस कारणले गर्दा यसले चाहिँ जस्तै मलाई के लाग्छ भने जीवनमा कहिले पनि मैले कोटा सिस्टममा म नपरौँ, म चाहिँ डायस्पोराको कोठामा पढौँ अथवा म चाहिँ महिलाको कोठा पढौँ, नारी कोठामा पढौँ, त्यो मलाई स्वीकार्य हुँदैन। र यदि चिरहरण यदि डायस्पोराको कोठामा परेको हुन्थ्यो भने मलाई स्वीकार्य हुन्थेन होला सायद। माथि त्यो होल समष्टि नेपालभरिका सृजना डायस्पोराको सृजनाबाट त्यो आएको तपाईँलाई प्रसन्नता छ। र हामी बाहिर बसेर पनि निरन्तर रूपमा नेपाली भाषा साहित्यको सेवा गरिरहेका छौँ र सेवा गर्न सक्छौँ भन्ने एउटा चाहिँ प्रमाण पनि हो। त्यो ठाउँ ठाउँमा त्यो हुन्छ होइन, धेरै कार्यक्रमहरू हुन्छन्, भानु जयन्ती भयो होइन, देवकोटाको भयो, विभिन्न देशमा मतलब बाहिर बस्ने नेपालीहरूमा पनि त्यो साहित्यप्रतिको लगाव हजुर त्यो अझ पनि प्रशस्त भेटिन्छ, एकदमै छ सर, अझै बढ्दो मात्रामा छ। यस्तो छ, तीन प्रकारले मैले नेपालभन्दा बाहिर बसेको साहित्यलाई तीन प्रकारले हेरेको छु, साहित्य सिर्जनालाई। एउटा साहित्य सिर्जना वर्षौँसम्म नेपालबाट बाहिर रहनुभयो र उहाँहरूले पैसा आर्जन गर्नुभयो अथवा चाहिँ आफ्नो एक प्रकारको भनौँ न प्रतिष्ठा, त्यो आफ्नो फिल्डमा प्रतिष्ठा आयोजना पाउनुभयो, तर फेरि पहिचानको आवश्यकता आफ्नो देशमा पनि पहिचानको खोजीको क्रममा साहित्यलाई रोजेको मैले देखेको छु। दोस्रो खालको यहाँ नेपालमा साहित्यिक मन भएको तर डायरीमा साहित्य लेखेर थन्काइएको, किनभने त्यति बेला त आफूलाई चाहिँ प्रकाशनमा ल्याउनुको लागि विद्युतीय सञ्चार माध्यमहरू पनि त्यति मात्रामा थिएन, छापाहरू पनि जुन पुग्दो मात्रामा थिएन, त्यस कारणले गर्दाखेरि त्यो भयो। र अर्को चाहिँ यहीँबाट लेखेर गइरहेकालाई चाहिँ निरन्तरता दिने खालको चाहिँ तिन खालको साहित्य नेपालभन्दा बाहिर लेखिएको मैले भेटेको छु। जुन चाहिँ जसरी होस् नेपाली साहित्य वाङ्मयको विकासमा त्यो एउटा होइन, अर्को एउटा इच्छा त भइहाल्छ एकदमै जसले लेखे पनि। तपाईँले चारवटा उपन्यास कथा सङ्ग्रह कतिवटा, तिनवटा, तिनवटा अनि कविता सङ्ग्रह दुईवटा होइन त हजुर, एउटा तपाईँलाई मनपर्ने कविता यो मेरो राष्ट्रिय कविता महोत्सव पुरस्कृत कविताको अलिकति लाइन सुनाउँछु। म जर्जर हातहरूबाट बन्दी पानी थिचिएर बसेकी छु, किचेर बसेकी छु अट्टेस मट्टेस भएर। म त्यसको अर्थ लाउन खोज्दैछु तर मसित समय सके जस्तो छ, मलाई ऊ आइसक्यो। हस् नीलम कार्की निहारिकाजी, यहाँलाई चाहिँ दाहाल यज्ञ निधिले दिनुभएको यो उपनाम निहारिका जस्तै, तपाईँ नेपाली साहित्यिक आकाशमा एउटा प्रकाश पुञ्ज भएर आगामी दिनहरूमा छाइने रहनुहोस् र कुनै दिन मिल्छ भने आफ्नो परिस्थिति अनुकूल भयो भने यही देशको माटोमा फर्केर यहीँ लडीबुडी खेल्दै यहाँको झरनाको कलकल सुन्दै आफ्ना कलमहरूलाई अगाडि बढाउनुहोस्, हाम्रो शुभकामना। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई अवसर दिनुभयो। मैले एकदमै डर लागेको थियो सुरुमा सरसँग कार्यक्रम गर्नको लागि, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँको आशीर्वादको रूपमा मैले लिन चाहन्छु म फर्किन सकौँ छिटोभन्दा छिटो र यहीँबाट साहित्य सिर्जना गर्न सकौँ र त्यहाँ पनि यहाँको कलम निरन्तर चलि नै रहोस्। हजुर, हामी सबैको शुभकामना। नमस्कार। नमस्कार सर।